नमस्कार। समता सिर्जना र शान्ति आवाज विहीनहरूको आवाज फेस टु फ्याक्ट्सको नयाँ श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। म तपाईँहरूकै आवाजको सारथी विजय विस्फोट। आजको यो श्रृङ्खलामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभालाई विघटन गरेर एउटा ठुलो भुइँचालो सत्ता राजनीतिमा लागेकाहरूको निम्ति ल्याइदिएका छन्। यहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, मैले एक महिना अगाडि यसै फेस टु फ्याक्टको श्रृङ्खलामा आगामी राजनीतिको बारेमा विश्लेषण गरिएको थिएँ र त्यस अनुसार अब यो मुलुक फेरि सैन्य द्वन्द्वकालतर्फ जाँदैछ। प्रतिनिधि सभालाई विघटन गरेर सङ्कटकालतर्फ यो उन्मुख रहेको छ भन्ने मैले त्यसमा विश्लेषण गरेको थिएँ र आजको यो राजनीतिक तरङ्गले चौतर्फी रूपमा एउटा नयाँ बहस सिर्जना गरेको छ। मुख्यतः 2/3 बहुमतको दम्ब भर्ने सरकारको आयु समाप्त भएको छ। हालाकि राष्ट्रिय सभा अहिले पनि जिउँदैछ, संसद विघटन भएको छैन। हामी सबैलाई थाहा छ, केही समय अगाडि दक्षिणतर्फको हाम्रो छिमेकी भारतका उच्च पदस्थ विशेष गरेर र त्यसपछि भारतीय सेना अध्यक्ष नरवाणेको भ्रमण, त्यसपछि चिनिया रक्षा मन्त्रीको भ्रमण को सेरोफेरोबाट यो राजनीति अगाडि बढ्दैछ। नेकपा भित्रको द्वन्द्व चुलिँदै घोषणा हुन मात्रै बाँकी छ। लगभग नेकपा फुटेको छ यो प्रतिनिधि सभाको आजको घटनासँगै। अब के हुन्छ त भन्ने प्रश्न स्वाभाविक रूपमा उठिरहेको छ र यसैको सेरोफेरोमा आजको यो विश्लेषण यहाँहरू समक्ष म राख्दैछु। यहाँनिर हामीले स्मरण गर्नुपर्ने कुरा के हो भने, केही समय अगाडि जब नेकपाको विवाद विभिन्न किस्ताबन्दीमा अगाडि बढ्दै थियो, त्यही सेरोफेरोमा एमाले नामक पार्टी दर्ता भएको त्यो बेला केही समय चर्चामा आएको थियो र आजको यो प्रतिनिधि सभा विघटनले स्पष्ट रूपमा सङ्केत गरेको छ, आगामी वैशाख 17 र 27 गते भनिएको चुनावमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली को नेतृत्वमा नेकपा एमाले फेरि विरुद्ध नै छ र त्यो एमालेको सूर्य चुनाव चिन्ह जुन 48 को निर्वाचन यता निर्वाचन आयोगमा मान्यता पाएको सूर्य चिन्ह र अगाडि सारेर केपी शर्मा ओलीले आफ्नो रथलाई अगाडि बढाउनेछन्। किनकि त्यो चुनावी चिन्ह एक किसिमको राजनीतिक ट्रेडमार्क को रूपमा आम जनतामा मतदाताहरूमा प्रचार प्रसार भइसकेको छ र त्यो यति छिटो दिमागबाट अरू कुनै चुनाव चिन्हको तुलनामा त्यसले एउटा मान्यता मतदाताहरूको माझमा पाउने नै छ। अब प्रश्न कहाँबाट सुरु हुन्छ भने, जुन ढङ्गले एउटा अप्रत्याशित ढङ्गले, हालाकि त्यो विवाद जुन चुलिरहेको थियो त्यो विवादले स्पष्ट रूपमा देखाइरहेको थियो कि अब एउटा राजनीतिक विकल्पमा गइरहेको छ र जसलाई गणतन्त्र भनियो त्यसको नै विकल्पको रूपमा पछिल्ला घटनाक्रमहरू देखा परेका छन् र यसै सेरोफेरोमा राजा औ देश बचाऊ या राजावादीहरू एउटा नयाँ ढङ्गले देशभरि रूपमा जोर बनाइरहेको अवस्थामा यो घटना भएको हुनाले पनि अर्थपूर्ण रूपमा रहेको छ। र बुझ्नुपर्ने कुरा के थियो भने, यो जुन
नेकपा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी प्रचण्डले नेतृत्व गर्नुभएको तत्कालीन नेकपा माओवादीको बीचमा जुन यो एउटा सम्बन्ध स्थापित भयो, त्यो दस्तावेजको आधारमा या राजनीतिक दर्शनको आधारमा आधारित नभएर मात्र सत्ता र सत्तासँग जोडिएका सुविधा या राजकीय शयन सुख सुविधाको निम्ति गरिएको थियो। त्यहाँ कुनै सैद्धान्तिक चाहिँ पक्षहरू, त्यसका आयामहरू, अवयवहरू थिएनन् र त्यही भयो जुन हुनुपर्ने थियो। अझ यो ढिलो भयो। अब आम जनतामा अब यसपछिको जुन अवस्थालाई लिएर एउटा प्रश्नहरू उठिरहेका छन् कि आउने निर्वाचनसम्मको अवस्थामा यो देशको अवस्थामा कस्तो किसिमका अब नयाँ विकास कर्म हुनेछन्। यसलाई मैले मुख्यतः दुई तहमा राखेको छु। एउटा, प्रतिनिधि सभा भङ्ग भएपछि प्रधानमन्त्री अब काम चलाउ रूपमा रहनेछन्, जुन योभन्दा पहिलेका पनि पूर्वाभ्यासहरू 51 सालदेखि नै चल्दै आइरहेको छ, नेपाली काङ्ग्रेसको पालादेखि नै रहनेछन्। र पूर्वाभ्यासहरूलाई देख्दाखेरि जो सत्तामा रहेर जसले प्रतिनिधि सभा विघटन गरेको छ, पश्चात त्यसको राजनीतिक लाभ त्यो सत्ता विघटन गर्ने नै भएको देखिन्छ। जस्तो कि पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला, जो नेपाली काङ्ग्रेसका सभापति पनि थिए, उनले आफ्नै पार्टीको मेजोरिटीको सरकारलाई ढालेर आफ्नै सांसदहरू किनबेच गरेर उनले आफ्नो राजनीतिक सत्ताको जुन आकांक्षा थियो त्यसलाई उनले अन्तिम समयसम्म प्रयोग गरे र अलिकति कानुनी रूपमा पनि अब केही प्रश्नहरू भोलि पर्सिदेखि सुरु हुनेछन् कि यो जुन प्रतिनिधि सभा भङ्ग गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले, यो कानुन सम्मत संवैधानिक रूपमा ठिक छ या छैन। केही समय अब यसको सेरोफेरोमा राजनीति जानेछ र योभन्दा पहिलेका दुईटा जुन अभ्यासहरू छन्, एउटा गिरिजाप्रसाद कोइरालाको पालामा, अर्को मनमोहन अधिकारीको पालामा भएको थियो। गिरिजाप्रसाद कोइरालाको पालामा गरिएको प्रतिनिधि सभा भङ्गलाई त्यो बेला सर्वोच्च अदालतले त्यसलाई संवैधानिक कानुनी रूपमा स्वीकार गरेको थियो र देश निर्वाचनमा गएको थियो। तर त्यस्तै किसिमको जुन राजनीतिक विकासक्रम भयो मनमोहन अधिकारीको पालामा, सर्वोच्चले त्यसलाई संवैधानिक ठहराएन र अब फेरि पनि यही प्रश्नमा देश फर्किएको छ कि यो केपी शर्मा ओलीले चालेको यो कदम संवैधानिक रूपमा, र यसका विश्लेषक, कानुनी विश्लेषकहरू या विज्ञहरू के भनिरहेका छन् भने यो संसदमा अर्को पार्टीले सरकार बनाउने अवस्था रहेसम्म चाहिँ यो जुन कदम गरेको छ यो संवैधानिक छैन भनेको कुराहरू आजको विकासक्रम पश्चात बजारमा आएका छन्। अब यसको फैसला अदालतले कसरी गर्छ भन्दा पनि पछिल्ला जति पनि पाइलाहरू केपी शर्मा ओलीले नेकपा आफ्नो पार्टीभित्र चालिराख्नु भएको छ, त्यो अत्यन्तै सशक्त ढङ्गले उनी अगाडि बढिरहेको देखिन्छ र जसमा लाग्छ यो जुन कदम उनले चालेका छन् निश्चित रूपमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशसँग सरसल्लाह भएरै, भित्री सरसल्लाह भएरै यो कदम चालिएको हो। नत्र केपी शर्मा यति कमजोर खेलाडी होइनन्, आफू मुनि पर्ने गरी उनी कुनै पनि कदम चाल्दैनन् र त्यसले संवैधानिक रूपमा यसलाई जायज ठहर गर्नेछ। आउने दिनमा धेरै दिन लाग्दैन, केही समयभित्रै यो प्रश्न हुन्छ जुन मैले यहाँहरूसँग आज राखिरहेको छु। तत्पश्चात के हुन्छ, हामीले अलिकति पछाडि फर्क्यौँ भने संविधान सभाको चुनावको ताका, पहिलो संविधान सभाको भाग 1 चुनाव जुन थियो त्यो ताकामा संविधान सभाको जब म्याद सकेपछि फेरि चुनाव हुने अवस्था सिर्जना भएन, ठाउँ ठाउँमा बमहरू पड्किएका थिए र त्यति बेला
जुन अवस्था आएपछि जुन देखिएको थियो बाबुराम भट्टराईले जब त्यसलाई चुनाव गर्न सकेनन् त्यसपछि त्यो विघटनमा गएको थियो। त्यसपछि पुनः केही समय पश्चात दोस्रो संविधान सभाको चुनाव भएको थियो। ठिक त्यस्तै संविधान सभाको चुनावको बेलामा पहिलो भागको चुनावको बेलामा मुख्यतः एक मधेस एक प्रदेशको माग अन्तर्गत मधेसमा थुप्रै खालका हतियारधारी समूहहरूले भूमिका निर्वाह गरेका थिए। सशस्त्र राजनीतिमा रहेकाहरूको एउटा वर्चस्व थियो मुख्यतः मधेसका अधिकांश भागहरूमा। तर जब भाग 2 को चुनाव सकियो ती भूमिगत भनिएका सशस्त्र समूहहरू सियालको सिंह जस्तै रातारात गायब भए। त्यसले के देखाउँछ भने ती सशस्त्र समूहहरू अरू कोही नभएर तत्कालीन सत्तामा लामो समय टिकेको नेपाली कांग्रेस, त्यस पश्चात कांग्रेससँगै विभिन्न कालखण्डमा सरकारमा सामेल भएको तत्कालीन नेकपा एमाले बाटै ती सशस्त्र समूहहरूको जन्म भएको थियो। जब उहाँहरूको हातमा सत्ता शासन आयो त्यस पश्चात ती हराएर गए। ठिक त्यस्तै आउने समयमा अब फेरि अशान्त हुनेछ नेपालका विभिन्न भागहरू, जुन हामीले अहिले पनि देखिरहेका छौँ। एउटा प्रतिबन्धित पार्टीको रूपमा विप्लवले नेतृत्व गरेको, नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपा अहिले पनि भूमिगत रूपमा छ र यसबीचमा केही एकाध ठाउँमा र केही समय अगाडि एउटा शिक्षकको हत्या भएको र त्यसको जिम्मेवारी नेकपा विप्लव समूहले लिएको भन्ने कुरा आएको थियो। र नेत्रविक्रम चन्द विप्लवको पार्टीमाथि जसरी सँगै काम गरेर आएका उहाँहरूको भाषामा सहयोद्धाहरूले नै उहाँलाई प्रतिबन्ध गरेका छन् र त्यो समूह चारैतिरबाट घेरिएको छ। नेकपा विप्लव चन्दको समूह र आफ्नो संगठनको प्रतिरक्षा, आफ्नो विचारको प्रतिरक्षाको निम्ति उनले एउटा राष्ट्रवादी धारको र विकास खोजिरहेको छ। यस अर्थमा पछिल्लो समयमा बाह्य हस्तक्षेप विरुद्ध, बढेको भ्रष्टाचारको विरुद्ध एउटा विकल्पको आवश्यकता छ र त्यो भनेको पूर्व राजा ज्ञानेन्द्र हुन् भनेर राजावादी समूह लागिरहेको छ। राष्ट्रियताको सवालमा र अर्को खतरनाक रूपमा जुन भ्रष्टाचारको रूपहरू देखियो त्यसको रूपमा पनि एउटा विकल्प अब फेरि चाहियो भन्ने जुन एउटा अवस्था देखिएको छ। यस अर्थमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा एउटा समीकरण, यसो भनौँ राष्ट्रवादीहरूको एउटा समीकरण अब एक ठाउँमा आउनेछ जसमा पूर्व पञ्चहरू र फुटेका जति पनि राप्रपाहरू छन्, पञ्चहरू छन्, उनीहरूको एउटा गोलबन्द हुनेतिर उनीहरू जानेछन् एउटा कार्य विकल्प बन्नको लागि। र त्यस्तै गरेर वर्तमान गणतन्त्रसँग र यसका संविधानसँग र शासन पद्धतिसँग असहमति व्यक्त गरेको नेकपा विप्लव समूहले पनि कहीँ न कहीँ त्यो लाइनलाई, त्यो समीकरणलाई कुनै न कुनै रूपमा निकट हुने नै देखिन्छ। अर्को रह्यो कि बाह्य रूपमा प्रभावको रूपमा 62-63 आन्दोलन पश्चात सबैभन्दा बढी प्रभाव भारत, अमेरिका या युरोपियन युनियन, यिनीहरूको जुन यो चलखेलहरू देखियो त्यो रूपमा चीनको जुन एउटा नजिकबाट पर्यवेक्षण रह्यो पछिल्लो समयमा चीनिया जुन स्वार्थ छ, इन्ट्रेस्ट छ, ऊ निकै निकट देखिएको छ। त्यसकारणले अब एउटा पक्षमा छिमेकी चीनसँग निकट रहेर मुख्यतः राष्ट्रवादीको लाइनमा रहेकाहरूको निकटता चीनसँग नजिक हुनेछ। र अर्कोतर्फ यो पश्चिम र दक्षिणको एउटा लाइनमा
यो जारी छ। र यहाँनिर केपी शर्मा ओलीको, प्रधानमन्त्री ओलीको यदि पृष्ठभूमि हेर्ने हो भने कुनै बेला भारतको ज्यादै निकट प्रिय पात्रको रूपमा रहँदै आएका ओली, जनको हरेक उपचार र प्रत्येक महिना जसो उनी दिल्ली जान्थे। तत्पश्चात उनले त्यो चलनलाई छोडेर उनी थाइल्यान्ड या अमेरिकातिर उनको इन्ट्रेस्ट देखियो। र अहिले आएर जब यो नक्साको विवाद आयो, लिपुलेक कालापानीको, त्यसपछि अलिक चीनसँग नजिक भएको देखिएको छ। र आगामी अब राजनीतिको मुख्य केन्द्र भागमा त्यही लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा या राष्ट्रियताको नाराको वरिपरि नै यो राजनीति अगाडि बढ्नेछ। यस किसिमले अब एउटा नयाँ ध्रुवीकरण चाहिँ अगाडि बढ्नेछ। त्यसको एउटा पक्ष मैले यहाँहरूलाई अनुरोध गरेँ, केपी शर्मा ओली, नेतृत्व विक्रम चन्द, पूर्व राजावादीहरू एउटा विकल्पको रूपमा, एउटा नयाँ राजनीतिक मित्रको रूपमा आउने समयमा देखा पर्नेछन् भने अर्कोतिर माधव नेपाल प्रचण्ड या अरू जुन पार्टीहरू छन् उहाँहरूको बिचमा एउटा समीकरण बनेर त्यो अगाडि जानेछ। र अहिलेको वर्तमान अवस्था र नेपाली जनताको आम मनोविज्ञान मुख्यतः युवा पिँढीहरू जो विभिन्न कारणले विदेशिएका छन् उनीहरूको चासो निकै बढेको छ। र एउटा विकल्पको जुन खोजी हुँदाखेरि धेरै जस्तो सामाजिक सञ्जालहरूको यदि अध्ययन गर्ने हो भने चाहिँ ट्रेन्ड चाहिँ अहिलेका नेताहरूभन्दा निकै हदसम्म इमान्दार ज्ञानेन्द्र शाह थिए भन्ने नै चौतरी रूपमा अहिले आकलन गरिँदैछ। त्यसर्थ पनि अबको यो जुन राजनीतिक विकास घटनाक्रम छ एउटा अत्यन्तै कठिन मोडबाट, जोखिमपूर्ण रूपबाट यो अगाडि बढ्नेछ। र आजको यो घटना, प्रतिसभाको घटनाबाट एउटा कुरा चाहिँ के चाहिँ भएको छ भने जसरी यो 2/3 झन्डै 2/3 त होइन, 2/3 झन्डै निकटको जो सरकार थियो त्यो सरकारबाट भए गरेका कामहरू र विशेष गरेर भ्रष्टाचारको कुरा अत्यन्तै उच्च लेभलमा र अन्तर्राष्ट्रिय यो ट्रान्सपेरेन्सी इन्टरनेसनल जो करप्सन सम्बन्धीको जुन जसले तथ्याङ्कहरू सार्वजनिक गर्ने गर्छ उसले नेपाललाई एसियामा 1 नम्बरमा जुन देखायो। यो भ्रष्टाचारबाट नेपाली जनताले त्यसको तुलना गणतन्त्रसँग गरिरहेका छन् या स्वेच्छाचारबाट गरिरहेका छन्। र यो स्वेच्छाचार बढेको हुनाले नै एउटा जनताको छोरा या छोरी राष्ट्रप्रमुख हुने व्यवस्था एउटा उत्कृष्ट व्यवस्था हुँदा हुँदै पनि हिजोको जसरी एक थरीका राजपरिवार निकटका व्यक्तिहरूले जसरी राज संस्थालाई देखाएर या प्रयोग गरेर आफ्नो एकमुष्ट परिवारवाद चलाए, ठिक त्यसरी नै अहिलेका सत्तामा रहेका राजनीतिक दलहरू, तिनका नेताहरूले त्योभन्दा अगाडि बढेर आफन्तवादलाई बढी प्रश्रय दिएको मुख्य मुख्य पदहरू, चाहे त्यो राजदूत होस् या संवैधानिक अङ्गमा नियुक्तिहरू होस्, ती सबैमा आफ्नो मान्छेहरूलाई, आफन्तहरूलाई, आफ्नो निकटकाहरूलाई जुन किसिमले पदस्थापन गर्ने, नियुक्त गर्ने कामहरू भए त्यसबाट आम जनताहरू जसले गणतन्त्रबाट एउटा चमत्कारिक परिणाम विशेष आर्थिक प्रगति र समृद्धितर्फ जाने जुन अपेक्षा गरेका थिए त्यसबाट चाहिँ एउटा निराशा भएको छ। र यो निराशा कहीँ न कहीँ गएर यसले पूर्व राजा ज्ञानेन्द्र शाह प्रतिको आकर्षण आउने दिनमा अझै थप्ने देखिन्छ। हालांकि दरबार हत्याकाण्डसँग जुन नाम मुछेर आएको थियो र दरबार हत्याकाण्ड पश्चात राजमुकुट पहिरिएका ज्ञानेन्द्र शाह प्रतिको आम
जनमानसको धारणा या यसो भनौँ तत्कालीन राजा वीरेन्द्रको परिवार वंशनाशसँग विक्षिप्त भएका व्यक्तिहरू जनताहरू प्रतिको जुन एउटा सोच छ त्यो अझै पनि ज्ञानेन्द्र शाहप्रति त्यति प्लस हुन सकेको छैन। केवल यी राजनीति नेताहरू तोकेर भन्दा 62-63 आन्दोलन पश्चात सत्तामा स्थापित भएका नेताहरूको आचरणबाट दिक्क भएर र नयाँ कुनै विकल्प तत्कालको रूपमा एउटा राष्ट्रिय रूपमा नदेखेको हुनाले पनि त्यो विकल्पको एउटा केन्द्र चाहिँ पूर्व राजावादीहरू भनौँ या राष्ट्रियतासँगको नारालाई बढी चर्काउनेहरूलाई आउने समयमा प्लस पोइन्ट हुनेछ। र यस अतिरिक्त अब जसरी राजनीतिक पार्टीहरू लामो समयदेखि यो सत्तामा रहँदै आएका छन् 2004 सालदेखि नै, अब रातारात यिनीहरू चाहिँ पुरै खतम हुन्छन् भन्ने होइन। जस्तो उदाहरणका लागि नेपाली काङ्ग्रेस लामो समय 7 सालदेखि यो वामपन्थीको 2/3 सरकार जसलाई भनिएको छ बन्नुभन्दा अगाडिसम्म एकमुष्ट वर्चस्व काङ्ग्रेसको रहेको थियो र यस अवधिमा उसको भूमिका जनताप्रति र मुख्यतः यो जुन भ्रष्टाचारको कुरा आएको छ यो भ्रष्टाचारप्रति काङ्ग्रेसको मौनता देखिएको हुनाले पनि नेपाली काङ्ग्रेसप्रतिको आस्था जनताहरूमा निकै कम भएको छ र काङ्ग्रेसभित्र पनि थुप्रै गुट उपगुटहरू अझै सक्रिय भएको हुनाले पनि आउने समयमा एउटा के लाभ त उसलाई मिल्छ तर एउटा प्रमुख राजनीतिक शक्तिको रूपमा अब नेपाली काङ्ग्रेस मात्रै रहन सक्दैन। त यसरी यो त्रिकोणात्मक राजावादीहरूको एउटा भयो। त्यस्तै गरेर जुन यता प्रचण्ड माधव नेपाल झलनाथ खनाल तर्फको एउटा खालको छ भने त्यस्तै गरेर केपी ओली लगायत र त्यसपछि गरेर मधेसको रूपमा एउटा सिङ्गो एक किसिमले आफ्नो वर्चस्व जमाउँदै गइरहेको उपेन्द्र यादवजीको जहाँ बाबुराम भट्टराईजी पनि हुनुहुन्छ त्यो पार्टीले पनि एउटा स्पेस चाहिँ अब फैलिने मौका उसले पाउने देखिन्छ। हस् त आजको लागि यति नै। अर्को श्रृङ्खलामा फेरि यस्तै किसिमको कुनै समसामयिक विषयको विश्लेषण लिएर यहाँहरूको माझमा उपस्थित हुनेछु। तपाईँलाई यो आजको यो श्रृङ्खला यदि मन परेको छ भने कृपया विलम्ब नगरिकन सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र तपाईँको कम्तीमा 5 जना आफन्त इष्टमित्रहरूलाई सेयर पनि गरिदिनु होला। यति भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार। बस्नुहोस् है त।